कोरोना सक्रिय संक्रमितको संख्या 39,000 नाग्यो। कुन ठाउँमा कति, यो सम्बन्धी सम्पूर्ण जानकारी। एकै दिन 10,258 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना खोप बेच्ने र लगाउने दुवैलाई कडा कारबाही गर्ने सरकारको चेतावनी। काठमाडौँ उपत्यकामा मात्रै थपिए 5189 जना कोरोना संक्रमित। आजबाट पशुपतिनाथ मन्दिर बन्द हुने। काठमाडौँमा स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश जारी। के गर्न पाइने के गर्न नपाइने, यो सम्बन्धी सम्पूर्ण जानकारी। हेटौँडा अस्पतालका 36 जना कर्मचारीमा कोरोना संक्रमण। कोशी अस्पतालका 46 कर्मचारीलाई कोरोना संक्रमण। सप्तरीमा एकै दिन 65 जनामा कोरोना संक्रमण, 1 जनाको मृत्यु। ट्रमा सेन्टरका डाक्टर र नर्स सहित 52 जनामा संक्रमण। आजबाट अदालतमा हुने काम कारबाही पनि कम हुने। स्वास्थ्य मन्त्रालयको अनुमान माघ दोस्रो साता कोरोना उत्कर्षमा पुग्न सक्छ। कोरोना बढेसँगै स्वास्थ्य मन्त्रालयको भनाई, भिड नियन्त्रण गर्नुहोस्, हामी लकडाउनको पक्षमा छैनौँ। कोरोना संक्रमण बढेसँगै सिंहदरबारमा बुस्टर डोज लगाउनेको भिड। प्रदेश नम्बर 1 को बार्जु महोत्सवमा भारतीय कलाकार नआएपछि आक्रोशी समूहद्वारा स्टेज तोडफोड। तेल किन्न ऋण लिनुपर्ने अवस्थामा पुग्यो नेपाल आयल निगम। र अन्तमा ओह्रालोतिर लाग्यो सेयर बजार। कुन कम्पनीको मूल्य बढ्यो, कसको घट्यो, यो सम्बन्धी सम्पूर्ण जानकारी। नेपालमा कोरोना संक्रमण दर वात्तै बढेको छ। पछिल्लो 24 घण्टामा देशभर 10,258 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 22,828 नमुना परीक्षण गरिएकोमा जसमध्ये सो सङ्ख्यामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 39,044 पुगेको छ। प्रदेश नम्बर 1 मा मोरङ, सुनसरी र झापामा 500 बढी सक्रिय संक्रमित रहेका छन्। बागमती प्रदेशका 6वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, काभ्रेपलाञ्चोकमा 500 बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै गण्डकीको कास्की, लुम्बिनीको रूपन्देही र सुदूरपश्चिमको कैलालीमा कोरोनाका सक्रिय संक्रमितको संख्या 500 बढी रहेको छ। 4 जिल्लाहरूमा 200 बढी सक्रिय संक्रमित रहेका छन्। धनुषा, पर्सा, नवलपरासी पूर्व, बाँके, दाङ र कञ्चनपुरमा 200 भन्दा बढी कोरोना संक्रमित रहेका छन्। देशभर कोरोना फैलिएसँगै सम्बन्धित जिल्ला प्रशासनले कोरोना रोकथाम सम्बन्धी आदेश जारी गर्न सक्नेछन्। यस क्रममा काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले मङ्गलबार कोरोना रोकथाम सम्बन्धी अर्को आदेश जारी गरेका छन्। सरकारले कोरोना विरुद्धको खोप अवैध रूपमा बिक्री गर्ने र किनेर लगाउने दुवैजनालाई कडा कारबाही गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवैध रूपमा खोप बेच्ने र किनेर लगाउने दुवैलाई प्रचलित कानुन बमोजिम कडा कारबाही गर्ने जनाएको छ। कोभिड-19 विरुद्धको खोप सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ। बजारमा लुकीचिपी बेच्न राखिएका खोपहरू नक्कली हुन सक्ने भन्दै मन्त्रालयले खोप बेचबिखन भएको थाहा पाउने जो कोहीले स्थानीय प्रशासन, पालिका वा स्वास्थ्य कार्यालयमा यथार्थ जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यस्तै मन्त्रालयले खोप लगाउन जाँदा भौतिक दूरी कायम गर्न, अनिवार्य मास्क प्रयोग गर्न र अनावश्यक भिडभाडमा नजान पनि आग्रह गरेको छ। पछिल्लो समय कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। पशुपति क्षेत्र विकास कोषले बुधबारदेखि पशुपतिनाथ मन्दिरमा पूजाआजाका लागि भक्तजनलाई प्रवेशमा रोक लगाएको छ। विश्वव्यापी महामारी ओमिक्रोन बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले मन्दिरमा नित्य पूजा मात्र गर्ने गरी आदेश जारी गरेपछि कोषले पूजामा रोक लगाएको हो। ओमिक्रोनको संक्रमण बढ्दै गएको सन्दर्भमा 2078 माघ 4 गते राति 12 बजेदेखि अर्को सूचना नभएसम्म लागू हुने गरी आदेश भए बमोजिम पशुपतिनाथ मन्दिरमा भक्तजनलाई पूजाआजामा रोक लगाएका छौँ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। उहाँका अनुसार प्रशासनबाट जारी विज्ञप्तिको बुँदा नम्बर 6 बमोजिम मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालना गरेर नित्य पूजा गर्न, ध्यान र प्रार्थना मात्र गराउने भनिएको छ। प्रशासनले माघ मसान्तसम्मका लागि रोक लगाउने जानकारी दिएको छ। डाक्टर थापाले माघ 5 गतेदेखि मसान्तसम्म पशुपति क्षेत्रका सबै मठ मन्दिरमा सम्पूर्ण क्रियाकलाप बन्द गराइएको जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश जारी गरेको छ। दैनिक रूपमा कोरोना संक्रमितको संख्या झन बढ्दै गएपछि काठमाडौँसँगै उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले आमसभा, जुलुस सभा, भेला लगायतका गतिविधि गर्न रोक लगाएको छ।
जारी विज्ञप्ति मार्फत गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्न भनिएको छ। भौतिक रूपमा उपस्थिति भई गर्नुपर्ने कार्यका लागि 25 जना मात्र सहभागी हुन आदेश दिएको छ। त्यस्तै माघ 15 गतेसम्म सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल लगायत बन्द गर्न भनिएको छ। सार्वजनिक स्थलमा माघ 7 गतेदेखि अनिवार्य खोप कार्ड देखाउनु पर्ने, सार्वजनिक यातायातमा सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाउने, यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, चालक र सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्ने लगायतका निर्णय पनि प्रशासनले गरेको छ। यसैगरी सपिङ मलमा 25 जनाभन्दा बढी व्यक्तिलाई प्रवेश गर्न रोक, 2 मिटरको दूरी कायम, अनिवार्य मास्क लगाउनु पर्ने लगायतका निर्णय पनि भएको छ। बागमती प्रदेशको राजधानीको एकमात्र सरकारी अस्पताल हेटौडा अस्पतालका 36 जना कर्मचारीमा कोरोना पुष्टि भएको छ। बिहिबारदेखि मङ्गलबारसम्म 36 जनामा संक्रमण भएको अस्पतालका अध्यक्ष राजेश प्रसाईले जानकारी दिनुभयो। संक्रमित हुनेमा 4 जना डाक्टर, 11 जना नर्स, अन्य स्वास्थ्यकर्मी सहित ल्याबका 13 जना, प्रशासनिक र कार्यालय सहयोगीहरू 8 जना रहेका छन्। आफूलाई पनि लक्षण देखिएको र अस्पतालका मेसु डाक्टर रामचन्द्र सापकोटालाई समेत कोरोना संक्रमण भएको अध्यक्ष प्रसाईले जानकारी दिनुभयो। 300 भन्दा बढी कर्मचारी रहे पनि अहिले 10 बजेदेखि 1 बजेसम्म ओपीडी सेवा सञ्चालन गर्ने रणनीति भइरहेको बताउनु भएको छ। मकवानपुरमा कोरोनाको संक्रमण संख्या बढिरहेको अवस्थामा इमर्जेन्सी भएमा मात्र अस्पताल आउन आग्रह गरिएको छ। ठूलो संख्यामा कर्मचारीलाई संक्रमण देखिएपछि निजी अस्पताल तथा स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मी परिचालन गराउन सम्बन्धित निकायलाई जानकारी गराइएको अध्यक्ष प्रसाईले जानकारी दिनुभयो। कोशी अस्पताल विराटनगरका 46 जना कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएको छ। 25 स्वास्थ्यकर्मी सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार मङ्गलबारसम्म अस्पतालमा कार्यरत 46 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। डाक्टर दासका अनुसार 8 जना डाक्टर, 17 जना नर्स, प्यारामेडिक्स, एक्सरे, ल्याबका प्राविधिक, सरसफाई कर्मचारी लगायत गरी 46 जनालाई संक्रमण देखिएको छ। संक्रमित मध्ये 42 जना होम आइसोलेसनमा छन्, 4 जना भने काममा फर्किएका छन्। धेरै कर्मचारीलाई संक्रमण देखिएपछि अस्पतालको सेवा प्रवाहमा असर गरेको उहाँले बताउनु भएको छ। स्वास्थ्यकर्मी संक्रमित भएपछि शिफ्ट म्यानेजमेन्ट गर्न गाह्रो भइरहेको छ। उनले भने सबै विभाग खुल्ला छन् तर काम गर्ने जनशक्तिलाई संक्रमण देखिँदा गाह्रो भइरहेको छ। सप्तरीमा एकै दिन 65 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको कोरोना ल्याबमा 75 जनाको नमुना परीक्षण गर्दा 65 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो। उहाँका अनुसार सक्रिय हुनेमा अधिकांश न्यायालय र सुरक्षा निकायका व्यक्तिहरू छन्। उनीहरू होम आइसोलेसनमा बसेको यादवले जानकारी दिनुभयो। यो सँगै कोरोनाको तेस्रो लहरमा जिल्लामा सक्रिय संक्रमितको संख्या 104 पुगेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। कोरोना संक्रमणका कारण जिल्लामा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपनी गाउँपालिका 1 बस्ने 75 वर्षीय महिला छन्। राष्ट्रिय ट्रमा सेन्टरका 52 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको छ। गत 2 दिन यता सक्रिय हुने स्वास्थ्यकर्मीको संख्या बढ्दै गएको ट्रमा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद जोशीले जानकारी दिनुभयो। डाक्टर जोशीका अनुसार एमसीएच गर्ने सिनियर चिकित्सक, कन्सल्टेन्ट चिकित्सक, नर्स तथा फिजियोथेरापिस्ट, ल्याबका कर्मचारीलाई संक्रमण पुष्टि भएको छ। स्वास्थ्यकर्मी संक्रमित हुने दर वात्तै बढेको छ। डाक्टर जोशीले भन्नुभयो 2 दिनभित्रमा 52 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्यकर्मी संक्रमित हुँदै जाँदा अस्पतालको सेवा प्रभावित हुँदै गएको उहाँले जानकारी दिनुभएको छ। गत शुक्रबार ब्लड ब्याङ्कका सबै कर्मचारीलाई संक्रमण देखियो। ब्लड ब्याङ्क नै बन्द गर्नुपर्ने अवस्था आएको थियो। डाक्टर जोशीले भन्नुभयो अर्को विभागबाट कर्मचारीको व्यवस्थापन गर्नु भए पनि सेवा सञ्चालन गर्यौं। स्वास्थ्यकर्मीमा संक्रमण बढ्दै गएपछि सेन्टरले सोमबार सबै युनिटका प्रमुखहरू, सिनियर चिकित्सक, नर्स लगायतसँग बैठक राखेको थियो। अबका दिनमा अस्पतालले कसरी सेवा सञ्चालन गर्ने लगायतका विषयहरूमा छलफल गरियो। नयाँ रणनीति अनुसार अस्पतालबाट सेवा प्रदान गर्ने निर्णय भएको छ। डाक्टर जोशीका अनुसार कोरोना लक्षण देखिएका बिरामीलाई आइसोलेसनमा राख्ने, अपरेसनका रूपमा रुटिनका केसहरूलाई भन्दा आकस्मिक केसलाई बढी प्राथमिकता दिने, स्वास्थ्यकर्मी पालैपालो ड्युटीमा लगाउने तयारी भइरहेको छ। बिरामीका आफन्त 2 जना समेत आउन पाउने व्यवस्था लागू गरेका छौं।
सर्वोच्च अदालतका केही न्यायाधीश, मुख्य रजिस्ट्रार लगायत 31 जनालाई कोरोना संक्रमण भएको छ। नयाँ भेरिएन्ट ओमिक्रोन सहितको जोखिमका कारण सेवा कटौती गरिएको छ। हिजो बसेको फुलकोटले कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्न अत्यावश्यक रहेको भन्दै 6 प्रकारका मात्र सेवा दिने निर्णय गरेको छ। 18 माघसम्म सेवा सङ्कुचन गर्ने निर्णय गरेको छ। न्यायाधीश, मुख्य रजिस्ट्रार सहित 31 जनालाई कोरोना संक्रमण देखिएपछि सोमबार बसेको बैठकले सेवा सङ्कुचन गर्ने निर्णय गरेको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। बन्दी प्रत्यक्षीकरण तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदन नियमित सुनवाई, मुद्दा फिर्ता, तामेली तथा मिलापत्र सम्बन्धी काम कारबाही, फौजदारी मुद्दाका थुनुवाका निवेदन तथा प्रतिवेदन उपर सुनवाई, हेर्दै र निसुमा रहेका मुद्दाको सुनवाई भने हुने सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर माघ महिनाको दोस्रो साता जनवरी 24 देखि 30 तारिकसम्म उत्कर्षमा पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रक्षेपण गरेको छ। माघको दोस्रो साताको मध्यतिर संक्रमितको सङ्ख्या 19,000 भन्दा बढी हुन सक्ने आकलन स्वास्थ्य मन्त्रालयले गरेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा कोभिड-19को अवस्थाबारे प्रतिवेदन पेश गर्दै सो तथ्याङ्क सार्वजनिक गरेका हुन्। उनले दैनिक संक्रमितको सङ्ख्या 19,000 बढी देखिएसँगै अस्पताल भर्ना हुने संक्रमितको सङ्ख्यामा पनि बढोत्तरी हुने प्रक्षेपण समितिमा पेश गरेका छन्। डाक्टर पौडेलको प्रक्षेपण अनुसार सो समयमा करिब 13,000 व्यक्ति अस्पताल भर्ना हुन सक्ने देखिन्छ भने त्यसमध्ये करिब 394 जना क्रिटिकल हुने र 1,000 बढीमा जटिल प्रकारको संक्रमण देखिनेछ। त्यस्तै 9,848 मा भने सामान्य लक्षण मात्र देखिने उनको प्रक्षेपण रहेको छ। डाक्टर पौडेलका अनुसार दोस्रो लहरमा भोगिएको अक्सिजन अभावलाई यो लहरमा दोहोरिन नदिन पनि मन्त्रालयले राम्रो तयारी गरेको छ। मध्य प्रदेशमा कुल 3778, बागमती प्रदेशमा कुल 12,424, गण्डकी प्रदेशमा 2124, लुम्बिनी प्रदेशमा 4340, कडाली प्रदेशमा कुल 312 र सुदूरपश्चिम प्रदेशमा कुल 436 सिलिन्डर अक्सिजन दैनिक उत्पादन हुने गरी क्षमता अभिवृद्धि गरिएको छ। स्वास्थ्य सचिव रोशन पोखरेलले स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा रहेको बताउनु भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबार बसेको बैठकमा स्वास्थ्य सचिव पोखरेलले त्यस्तो बताउनु भएको हो। हामी लकडाउनको पक्षमा छैनौं, भिडको मात्रै चिन्ता छ। भिड नियन्त्रण हामीले मात्र गर्न सकिँदैन, भिड नियन्त्रण हो। स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा छ। कोरोना संक्रमणको तेस्रो लहर तीव्र रूपमा फैलिन थालेपछि सरकारले रोकथामका लागि कडाई गरेको छ। स्वास्थ्य सचिव पोखरेलले 1-2 दिनमा पीसीआर परीक्षणको शुल्क समायोजन गर्ने बताउनु भएको छ। सरकारी ल्याबमा परीक्षण गर्नेलाई निशुल्क गराउने पनि उहाँले बताउनुभयो। बैठकमा समितिकी सभापति जयपुरी घरतीले भने भिड नियन्त्रणका लागि अन्य निकायसँग आफूहरूले छलफल गर्ने बताउनु भएको थियो। यसका लागि थप निर्णय आवश्यक भएको उहाँको भनाइ छ। कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउने कार्यक्रम मंगलबार पनि जारी रह्यो। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएकोमा मंगलबार पनि खोप लगाउने कार्यक्रम जारी रहेको छ। कोभिड-19 विरुद्धको खोपको दुवै मात्र लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिइएको छ। खोप केन्द्रहरूमा खोप लगाउनेको भिड रहेको छ। सिंहदरबारमा कर्मचारीका लागि सीसीएमसीको कार्य परिसरमा खोप दिने व्यवस्था मिलाइएको छ। सीसीएमसीको कार्यालय परिसरमा मंगलबार पनि बिहानैदेखि खोप लगाउनेको घुइँचो लागेको थियो। सुनसरीको बार्जु ताल स्थित बर्जु महोत्सवमा भारतको बिहारका चर्चित कलाकार गायक नआएको भन्दै आक्रोशित समूहले महोत्सवको मञ्च नै तोडफोड गरेका छन्। यसअघि महोत्सवमा कलाकार खेसरीलाल आउने भन्दै आयोजकले व्यापक प्रचार गरेका थिए। उनीहरूलाई हेर्न दर्शकहरू मंगलबार बिहानैदेखि महोत्सव स्थल पुगेका थिए। तर कलाकार यादव अचानक नआउने भनेपछि असन्तुष्ट दर्शकहरूले मञ्च नै तोडफोड गरेका छन्। साथै कार्यक्रम स्थलमा गाडीमा समेत आगजनी गरिएको स्थानीयले बताएका छन्। स्थानीयले घटनाबारे सामाजिक सञ्जालमा समेत असन्तुष्टि पोखेका छन्। उनीहरूले 200 देखि 300 टिकट काटेर बसेका थिए। सुनसरी प्रहरीले भने महोत्सवमा केही समूहले हुल्लङ्गा गरेको जनाएको छ। अवस्था नियन्त्रणमा आइसकेको प्रहरीको भनाइ छ। घटनामा मानवीय तथा अन्य भौतिक क्षतिको एकिन विवरण आइसकेको छैन। घटनास्थलमा प्रहरी टोली पुगेपछि अवस्था नियन्त्रणमा लिएको थियो। नेपाल सरकारले यसअघि नै कोरोना संक्रमण नियन्त्रणका लागि देशभर मेला तथा महोत्सव गर्न रोक लगाएको छ। साथै 25 भन्दा बढी मानिसको जमघटमा पनि सरकारले रोक लगाएको छ।
यस क्षेत्रमा बिहारी कलाकार खेसरीलाल निकै चर्चित मानिन्छन्, तर कार्यक्रममा उनी नआएपछि प्रशंसकहरू आक्रोशित हुँदै स्टेज तोडफोड गरेका हुन्। यसो त जिल्ला प्रशासन कार्यालयले कोरोनाको जोखिम बढ्न सक्ने भन्दै उक्त कार्यक्रम नगर्न आदेश दिएको थियो। बर्जु नगरपालिकाको नाममा पत्र पठाउँदै महोत्सव नगर्न प्रशासनले निर्देशन दिएको। नेपाल आयल निगमले आफ्नो सञ्चित मुनाफा रित्तिएपछि तेल किन्न ऋण लिनुपर्ने अवस्था आएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यअनुसार नेपालमा मूल्य समायोजन गर्न नसक्दा यसै महिनादेखि तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना भएको जनाएको छ। सञ्चित मुनाफा शून्यमा पुगेका कारण आगामी साता भारतीय आयल निगमलाई इन्धन खरिदका लागि तिर्नुपर्ने 2 अर्ब रकम समेत अपुग भएको छ। पुस मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा गएको र माघ महिना जनवरी 16 तारिकमा भारतीय आयल निगमबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने नियमको विज्ञप्तिमा उल्लेख छ। हालसम्मको तेल खरिदको भुक्तानीका लागि निगमले सञ्चित मुनाफा, मूल्य स्थितीकरण कोषमा पठाउने रकम र कर्मचारी बोनस तथा सुविधाबाट आइओसीलाई तिरिएको सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। अब मूल्य समायोजन गर्दै जाँदा मासिक 4 अर्ब नोक्सानीमा निगम पुग्ने देखिएको र देशभर पेट्रोलियम पदार्थको आपूर्ति सहज बनाइराख्न करिब 12 अर्ब रुपियाँ थप आवश्यक पर्ने निगमले जनाएको छ। हाल निगमलाई पेट्रोलमा 13 रुपियाँ 18 पैसा, डिजलमा 8 रुपियाँ 21 पैसा र खाना पकाउने ग्यास 1 सिलिन्डरमा 646 रुपियाँ 16 पैसा घाटा रहेको निगमको दाबी छ। सेयर कारोबारको तेस्रो दिन मङ्गलबार नेप्से परिसूचक ओह्रालो लागेको छ। कारोबारको 2 दिन आइतबार र सोमबार लगातार उकालो लागेको नेप्से मङ्गलबार फेरि ओह्रालो लागेको छ। यस दिन नेप्से 10.78 अङ्कले घटेर 2936.66 बिन्दुमा पुगेको छ। सेन्सेटिभ इन्डेक्स भने 1.10 अङ्कले बढेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकम भने बढेको छ। सोमबार 1 करोड 44 लाख 74 हजार किता सेयर 7 अर्ब 90 करोड 18 लाख 90 हजार रुपियाँमा कारोबार भएको छ। मङ्गलबार 1 करोड 60 लाख 4 हजार 530 सेयर 8 अर्ब 34 करोड 19 हजार 516 रुपियाँ बराबरमा कारोबार भएको थियो। यस दिन कारोबारमा आएका 13 समूहमा 4 उपसमूहको मात्र सूचक सकारात्मक देखियो। बाँकी 7 समूहको सूचक घटेको छ। त्यस्तै एक दिन साम्लिङ पावरको सेयर मूल्यमा सबैभन्दा बढी 9.49%ले बढ्दा मध्य भुटेकोशी जलविद्युतको 8.11%, बुद्धभूमि हाइड्रोको 6.08%, प्रभु ब्याङ्कको 5.56% र बरुड हाइड्रो पावरको 4.6%ले बढेको छ। यस दिन मानुषी लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 5%ले घटेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 4.62%, पञ्चकन्या माई हाइड्रोको 4.47%, खानीखोला हाइड्रो पावरको 4.4% र सिन्धु विकास ब्याङ्कको 4.21%ले घटेको छ। मङ्गलबार अपी पावरको सबैभन्दा धेरै 28 करोड 11 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।